नमस्ते सबैजनाले, तपाईँलाई फेरि पनि स्वागत छ हाम्रो च्यानल बाइटकोसमा। यो चाहिँ कम्प्युटर बेसिक्स प्लेलिस्ट हो र यसमा चाहिँ हामी कम्प्युटरलाई सुरुबाट सिकिरहेको थियौँ र योभन्दा अगाडिको लेक्चरमा चाहिँ हामीले फिचर्स अफ कम्प्युटर भनेर कम्प्युटरको केही मुख्य विशेषताहरूलाई सिकेका थियौँ। यदि तपाईँले त्यो भिडियो हेर्नुभएको छैन भने माथि आई बटनमा लिङ्क छ होला या तल डिस्क्रिप्सनमा भेटिनेछ, त्यहाँ गएर हेर्नु होला। आजको यस भिडियोमा चाहिँ कम्प्युटरको स्कोप यानि कि कम्प्युटरलाई कुन कुन क्षेत्रमा काममा ल्याइन्छ या भन्यो भने हामीले कम्प्युटर सिकेपछि चाहिँ कुन कुन क्षेत्रमा काम गर्न सकिन्छ र त्यो क्षेत्रमा कम्प्युटरलाई कसरी प्रयोगमा ल्याइन्छ भन्ने कुरालाई सिक्नेछौँ। त्यसै घरी कम्प्युटरलाई प्रयोगमा ल्याएर चाहिँ के फाइदाहरू हुन्छन् भन्ने कुरालाई पनि हेर्नेछौँ। आजको यस 21 शताब्दीलाई चाहिँ साइन्स एन्ड टेक्नोलोजीको युग भनेर चिनिन्छ र आजको दिनमा सबै फिल्डमा कम्प्युटरहरूको प्रयोग गरिन्छ। या भन्यो भने कम्प्युटर नभयो भने कस्तो होला भन्ने कुरालाई चाहिँ हामी कल्पना पनि गर्न सक्दैनौँ। जस्तै हाम्रो घरमा कम्प्युटर हुन्छ, हाम्रो हात हातमा कम्प्युटर छ, मोबाइल भने पनि एउटा कम्प्युटर हो, बस पार्कमा कम्प्युटर हुन्छ, टिकट काट्ने ठाउँमा, सरकारी अफिसमा, हस्पिटलमा, स्कुलमा, जुनसुकै ठाउँमा पनि कम्प्युटरहरू प्रयोगमा ल्याइन्छ। कम्प्युटर सबै जस्तो ठाउँमा प्रयोगमा ल्याइए भने आजको यस भिडियोमा चाहिँ हामी कम्प्युटरको स्पेसिफिक एप्लिकेसन फिल्डहरूलाई डिटेलमा पढ्नेछौँ जहाँ चाहिँ कम्प्युटर नभई नहुने हुन्छ या भन्यो भने एकदमै प्रयोगमा ल्याइन्छ। मैले कतै सुनेको थिएँ कि राम्रो कामको सुरुवात आफैबाट गर्नुपर्छ भनेर, त्यही भएर हामी कम्प्युटरको एप्लिकेसनलाई पनि आफ्नै फिल्ड यानि कि एजुकेसनको फिल्डमा कसरी प्रयोगमा ल्याइन्छ भन्ने कुरालाई पहिला पढ्नेछौँ। त पहिलो नम्बरमा हुनेछ एजुकेसन भनेर। एजुकेसनको केसमा चाहिँ आजकल कम्प्युटर बेस्ड एजुकेसन सिबिई भनिन्छ, धेरै जस्तो युनिभर्सिटीहरूले चाहिँ अनलाइन पढाउने अनि अनलाइन सर्टिफिकेट प्रोभाइड गर्ने सिस्टम ल्याएको छन्, यानि कि हामीले अनलाइन क्लासहरू एटेन्ड गर्न मिल्छ। तपाईँले पनि लकडाउनको समयमा या अरू कुनै बेला अनलाइन क्लासेसहरू लिनुभएको छ होला या युट्युबमा भिडियोहरू त हेर्नु भएको छ होला, अहिले पनि भिडियो नै हेर्दै हुनुहुन्छ। त यसको मिनिङ चाहिँ के हुन्छ भने डिस्टेन्ट लर्निङ भनिन्छ, दूरबाट केही कुरालाई सिकिन्छ भने त्यसलाई डिस्टेन्ट लर्निङ भनिन्छ। यस्तोमा चाहिँ कम्प्युटर र इन्टरनेटको मद्दतबाट सिक्ने काम गरिन्छ। इक्जाम्पलको लागि चाहिँ यो भिडियो बनाउँदाखेरि पनि कम्प्युटरको युज गरिन्छ, यानि कि रिसर्चको बेला, भिडियोलाई एडिट गर्दाखेरि, एडिटिङको बेला, त्यसरी नै पोस्ट गर्दाखेरि कम्प्युटर इन्टरनेटको मद्दतबाट काम गरिन्छ। अनि एउटा अर्को टर्म हुन्छ कम्प्युटर एडेड लर्निङ भन्छ, कम्प्युटरको मद्दतबाट केही कुरा सिक्ने, एड भने मद्दत हुन्छ, त मद्दतबाट केही कुरालाई सिक्ने भने त्यसलाई कम्प्युटर एडेड लर्निङ भनिन्छ। अनि स्टुडेन्टहरूको रिजल्टलाई प्रिपेयर गर्नु पऱ्यो, पब्लिस गर्नु पऱ्यो, डेटाबेस म्यानेज गर्नु पऱ्यो, स्टुडेन्टहरूको रेकर्डहरूलाई सेभ गरेर राख्नु पऱ्यो भने आजकल त्यो जम्मै काम कम्प्युटरको मद्दतबाट गरिन्छ। त्यसरी नै धेरै एजुकेसनल इन्स्टिट्युसनहरूको चाहिँ आजकल वेबसाइट हुन्छ या मोबाइल एप हुन्छ जसबाट चाहिँ लर्निङ प्रोसेसलाई इन्हेन्स गर्ने काम या एजुकेसनलाई अलिकति राम्रो बनाउने काम गरिन्छ। अनि त्यसै गरी स्टुडेन्टहरूले केही कुरा प्रेजेन्टेसन दिनु पऱ्यो या टिचरले नै प्रेजेन्टेसन दिनु पऱ्यो भने त्यतिखेर कम्प्युटरको युज ल्याइन्छ, या ल्याबोरेटरीमा कम्प्युटरहरू युज गरिन्छ, लाइब्रेरीमा कम्प्युटर युज हुन्छ, त्यसै गरी एकाउन्ट सेक्सनमा एकाउन्ट डिटेल राख्नलाई कम्प्युटर युज हुन्छ, एडमिनिस्ट्रेसन शाखामा कम्प्युटरको युज हुन्छ। सबै ठाउँमा एजुकेसनको फिल्डमा आजकल कम्प्युटरको धेरै नै युज हुन्छ। त यसरी चाहिँ कम्प्युटरलाई एजुकेसनको फिल्डमा युज गरेर शिक्षाको ज्योति फैलाउने काम भइरहेको छ। अब यसपछि चाहिँ दोस्रो नम्बर, तर भन्ने नै कम्प्युटरको सबभन्दा बढी युज गरिने क्षेत्रको बारेमा पढ्नेछौँ जसको नाम हो कम्युनिकेसन भनेर। आजकल यसो विचार गर्ने भने चाहिँ हाम्रो जो कम्प्युटर छ या मोबाइललाई चाहिँ हामी धेरै जस्तो काममा कम्युनिकेसनको बेला युज गर्छौँ। कम्युनिकेसन भनेर चाहिँ के भने, कम्युनिकेसन भनेर चाहिँ कुनै मेसेजलाई या पिक्चरलाई या स्पिचलाई नै भनेको कुरालाई नै या कुनै आइडियालाई एक ठाउँबाट अर्को ठाउँ ट्रान्सफर गरिन्छ भने त्यसलाई कम्युनिकेसन भनिन्छ। कम्युनिकेसनको लागि चाहिँ कम्प्युटरहरूको नेटवर्क चाहिन्छ, यानि कम्प्युटरहरू एकअर्कासँग कनेक्टेड हुनुपर्छ या भन्नाले इन्टरनेटको मद्दतबाट गरिन्छ। जस्तै हामीले इमेल पठाउँछौँ त्यो कम्युनिकेसन हो, भिडियो कन्फरेन्सिङ हुन्छ, भिडियो कलहरू गर्छौँ, अनलाइन मिटिङहरू हुन्छ, यो सबै काम चाहिँ कम्युनिकेसनमा पर्ने गर्छ। त्यसै गरी मान्छेहरूले अनलाइन आर्टिकलहरू पढ्छन्, म्यागजिनहरू पढ्छन् या न्युज नै आउँछ अनलाइन है, त्यो सबै कुरा पनि कम्युनिकेसनमा पर्दछ। या यो भिडियो पनि हेर्ने भने मैले केही कुरा भन्न खोजिरहेको छु जो तपाईँसम्म पुगिरहेको छ भने पनि एउटा कम्युनिकेसन च्यानल थ्रु काम भइरहेछ जसमा चाहिँ कम्प्युटर र इन्टरनेटको एकदमै मद्दत लिइरहेछ। त कम्युनिकेसन चाहिँ सबभन्दा भास्ट क्षेत्र हो जहाँ आजकल कम्प्युटर युजमा ल्याइन्छ। अब त्यसै गरी तेस्रो नम्बरमा पढ्नेछौँ ब्याङ्क्स भनेर। अब यसको नाम मात्रै ब्याङ्क्स भने पनि जति पनि फाइनेन्सियल इन्स्टिट्युसनहरू छन्, सहकारीहरू छन् या इन्सुरेन्सहरू छन्, त्यो सबैलाई यही टपिकमा हेर्नेछौँ। आजकल चाहिँ यस्तो फाइनेन्सियल डिपार्टमेन्टहरूले चाहिँ कम्प्युटरलाई एकदमै युजमा ल्याउँछन्। तपाईँले पनि कहिले ब्याङ्क हिँड्नु भएको छ भने रिसेप्सनमा कम्प्युटर, क्यासियरसँग, माथि म्यानेजरसँग, लोन डिपार्टमेन्ट सबैसँग कम्प्युटर देख्नु भएको छ होला। त्यसै गरी अर्को युज रहेको छ एटिएम मसिन भनेर, अटोमेटिक टेलर मसिन भन्छ, जसमा चाहिँ के हुन्छ भने हामीले एउटा कार्डलाई इन्सर्ट गर्ने र आफ्नो पिन इन्सर्ट गर्ने भने जनरली पैसा झिक्न सक्छौँ। त त्यो पनि कम्प्युटरको मद्दतबाट काम भइरहेको हुन्छ। पछाडि एउटा नेटवर्क हुन्छ, कम्प्युटर चलिरहेको हुन्छन्, जसले क्यालकुलेसन गर्छन्, हाम्रो खातामा पैसा छ कि छैन चेक गर्छन्, त ब्यालेन्स चेक गर्ने कुरा, डिपोजिट गर्ने कुरा, अनि इन्ट्रेस्ट रेटहरू पत्ता लाउने, त्यसै गरी सेयर मार्केटमा पनि कम्प्युटर आजकल सबै काम
अनलाइन हुन्छ कम्प्युटरको मद्दतबाट, त्यसरी नै इन्सुरेन्स भने नेक्स्ट पेमेन्ट गर्नुपर्ने टाइम कहिले छ है, इन्ट्रेस्ट रेट कस्तो छ, के भइरहेछ, यो सबै कुरा आजकल कम्प्युटरको मद्दतबाट गरिन्छ। त्यसै गरी अरू हुन्छ अनलाइन एकाउन्टिङ भनेर, या इलेक्ट्रोनिक मनी ट्रान्सफर गर्नु पऱ्यो, त्यसरी नै ब्यालेन्स सिट बनाउनु पऱ्यो भने, या ई ब्याङ्किङ सुन्नु भएको छ होला, मोबाइल ब्याङ्किङ, एसएमएस ब्याङ्किङ हुन्छ, यो सबैमा चाहिँ कम्प्युटरको प्रयोग गरिन्छ, या भने कम्प्युटर र इन्टरनेटको युज गरिन्छ। अब त्यसै गरी पढ्नेछौँ हामी कम्प्युटरहरूलाई इन्डस्ट्रिजमा कसरी युजमा ल्याइन्छ भन्ने कुरा। इन्डस्ट्रिजहरूको केसमा चाहिँ एउटा टर्म हुन्छ आरएनडी भन्छ, रिसर्च एन्ड डेभलपमेन्ट भनेर। रिसर्च एन्ड डेभलपमेन्टको बेला चाहिँ एकदमै कम्प्युटरहरूको युज गरिन्छ। र त्यसै गरी कुनै जब छ जसलाई चाहिँ एकदमै हाई टेम्परेचरमा या भने एकदमै प्रेसराइज्ड एरियामा गर्नुपर्ने छ भने, त्यतिखेर रोबोटहरू या भने कम्प्युटराइज्ड मसिनहरूको युज गरिन्छ। किनकि एकदमै हिटको बेला चाहिँ मान्छेले काम गर्न सक्दैन, या प्रेसरमा मान्छेलाई काम गर्न अप्ठ्यारो हुन्छ भनेर। त्यस्तै गरी यस्तो काम गर्दाखेरि चाहिँ दुईवटा कुरामा फाइदा हुन्छ, एउटा रिस्क, एउटा कस्टमा। रिस्कमा के हुन्थ्यो भने, यदि मान्छेहरूले त्यो काम गर्नुपर्ने भयो भने अलिकति रिस्की हुन्छ, या ज्यानको रिस्क, या चोटपटक लाग्ने भनेर। त्यसै गरी कस्ट चाहिँ मान्छेले गरे भने त्यही काम महँगो पर्थ्यो भने, अब बिस्तारै कम्प्युटरले गर्दाखेरि चाहिँ त्यो काम सस्तो पर्छ। अरू इन्डस्ट्रिजको केसमा चाहिँ कम्प्युटरको मद्दतबाट गरिने कामहरूमा जस्तै लिफ्टिङ हुन्छ, या पिकिङ हुन्छ, प्लेसिङ, केही कुरालाई कहीँ राख्नु पऱ्यो, उठाउनु पऱ्यो, यस्तो कामहरू चाहिँ कम्प्युटरको मद्दतबाट गरिन्छ। अनि त्यसै गरी रिसर्चको बेला त भइ नै हाल्यो, अनि प्याकिङको बेला भने केही सामान बन्यो भने त्यसलाई प्याकिङ गर्दाखेरि मान्छेले प्याकिङ गर्न धेरै टाइम लाग्छ, कम्प्युटरको मद्दतबाट त्यो कामहरू गरेर हुन्छ। तपाईँले जनरली कतै हेर्नु भएको छ होला डिस्कभरीमा, यता कतै फुड फ्याक्ट्री भन्ने हुन्छ जहाँ देखाइरहेको हुन्छ कसरी इन्डस्ट्रीमा चाहिँ कम्प्युटरको युज गरेर आजकल काम सजिलै गरिन्छ। त्यसरी नै कम्प्युटरलाई युज गर्ने एकदमै इम्पोर्टेन्ट ठाउँमा पर्छ हस्पिटल भने। आजकल हस्पिटलमा या भने हेल्थको सेक्टरमा पनि कम्प्युटरहरूको एकदमै धेरै युज गरिन्छ। हेल्थ सेक्टरमा सबभन्दा बढी कम्प्युटरहरू युज हुने भने चाहिँ ल्याबमा, प्रयोगशाला भनिन्छ, या फार्मेसीमा जहाँ चाहिँ औषधिहरू मिल्छ त्यहाँ चाहिँ कम्प्युटरको एकदमै ठुलो युज हुन्छ। त्यसै गरी रेकर्डहरू राख्नु पऱ्यो पेसेन्टको, डाक्टरको, या डिजिजेसहरूको, या मेडिसिनको, ट्रिटमेन्ट भइरहेछ भइरहेको छैन, यो सबै कुराको लागि कम्प्युटरलाई प्रयोगमा ल्याइन्छ। ल्याबमा चाहिँ कम्प्युटरहरू सबैभन्दा बढी स्क्यानिङ र डायग्नोजिङको लागि युज हुन्छ। स्क्यानिङ भनेर चाहिँ केही कुरा ठिक छ या छैन भनेर परीक्षण गर्नुलाई स्क्यानिङ भन्छ। जस्तै एक्सरे देख्नु भएको छ होला, एक्सरेमा के गरिन्छ भने एक्सरेहरू पास गरेर हाम्रो बोनमा या जोइन्टमा केही प्रब्लम त छैन, चढ त छैन, केही समस्या छ भने त्यो चेक गरिन्छ। त्यसै गरी हुन्छ सिटी स्क्यानहरू। सिटी स्क्यानमा चाहिँ हाम्रो जो इन्टरनल बोडी पार्ट्सहरू हुन्छ, फोक्सो, कलेजो, एब्डोमेन, यस्तो कुराहरूलाई चेक गर्नलाई सिटी स्क्यान गरिन्छ, स्क्यानिङको काम। त्यसै गरी हुन्छ एमआरआई भनेर। एमआरआई चाहिँ ब्रेनको लागि हुन्छ, म्याग्नेटिक रिजोनेन्स इमेजिङ हुन्छ, जसमा चाहिँ कम्प्युटरको मद्दतबाट चाहिँ इमेजहरू जेनेरेट गरिन्छ, जसमा ब्रेन ट्युमर छ या इन्जुरी छ या केही प्रब्लम आयो भने ब्रेनमा त्यो कुरालाई चेक गरिन्छ। अनि त्यसै गरी हुन्छ इसिजी, इलेक्ट्रोकार्डियोग्राम भनेर। इलेक्ट्रोकार्डियोग्राम भनेर चाहिँ यदि मुटुमा केही समस्या आयो, केही एबनर्मलिटी आयो भने त्यसलाई चेक गर्नु पऱ्यो भने इसिजी गरिन्छ। यो चाहिँ जनरली लप पऱ्यो भने अनि मुटु दुख्यो भने अनि गर्ने काम हो इसिजी भने। पहिला के हुन्छ भने तिम्रो नाम मुटुमा लेखिसक्यो भन्ने खालको सिचुएसन आउँछ है, अनि ब्रेक हुँदाखेरि चाहिँ के हुन्छ भने अब छाती दुख्न थाल्छ, अनि छाती दुख्यो भने मुटुमा केही समस्या आयो जस्तो लाग्छ, अनि इसिजी गऱ्यो भने के भएको थियो, कस्तो भएको थियो, पुरै कहानी हेर्न सकिन्छ। अब खासमा के हुन्छ भने कम्प्युटरकै मद्दतबाट जो कम्युनिकेसन भएको त्यहाँदेखि परेको लभ, अनि लास्टमा गएर इसिजी गराउनु पर्छ। अनि कम्प्युटरबाटै सुरु भयो कहानी, कम्प्युटरबाटै चेक हुन्छ या कम्प्युटरबाटै उपचार हुन्छ। भगवान्को लीला पनि अपरम्पार छ, तर कम्प्युटरलाई चाहिँ मान्छेले बना है। त्यसै गरी सर्जरीको बेला पनि कम्प्युटरहरूलाई मद्दत गर्नको लागि युज गरिन्छ। जस्तै आँखाको सर्जरी हुन्छ, आई सर्जरी, त्यसमा चाहिँ लेजर लाइटबाट सर्जरी गरिन्छ। अब मान्छेले यदि लेजर लाइटबाट आँखामा लाइट हान्ने भने एकदमै समस्या हुनसक्छ, भरोसा हुन्न मान्छेको। तर कम्प्युटरले चाहिँ एक्ज्याक्ट क्यालकुलेट गरेर ठिक ठाउँमा त्यो लेजरलाई फोकस गर्ने हो या लगाउने भने त्यसरी सर्जरी गरिन्छ। अनि मेडिसिनहरूको लेबल हेर्नु पऱ्यो, नाम हेर्नु पऱ्यो, एक्सपायरी डेट, यस्तो विभिन्न कामको लागि पनि कम्प्युटरहरूलाई मद्दतमा ल्याइन्छ। त हेल्थ भने एकदमै ठुलो सेक्टर हो, मान्छेको ज्यान बचाउनलाई कम्प्युटरहरूलाई मद्दतमा ल्याइन्छ। यो त भयो कम्प्युटरको युज हेल्थ सेक्टरमा मान्छेको ज्यान बचाउनलाई। तर यसपछि हामी पढ्नेछौँ इन्जिनियरिङ या साइन्स एन्ड इन्जिनियरिङ भनेर। इन्जिनियरिङको पनि जम्मै फिल्डमा कम्प्युटरको एकदमै युज हुन्छ आजकल चाहिँ। पहिला चाहिँ जसरी मुमताजले ताजमहल बनाएको थिए बिना इन्जिनियरिङ होला, त्यस्तो डिजाइनहरू कम्प्युटरहरू थिएन। तर आजकल चाहिँ सानसानो डिजाइनको लागि पनि कम्प्युटर युज गरिन्छ। इभन कि मान्छेको दुई तल्ले घर छ, त्यसमा पेन्ट लाउँदाखेरि पनि आजकल कम्प्युटर युज गरिन्छ। फोटो खिच्ने सफ्टवेयरमा राख्ने, हरेक किसिमको पेन्टलाई लगाएर हेर्ने, कुन पेन्ट राम्रो लाग्यो छान्ने, त यसरी कम्प्युटरहरूलाई युजमा ल्याइन्छ आजकल चाहिँ। अनि सबै किसिमको इन्जिनियरिङ फिल्ड, चाहे त्यो सिभिल इन्जिनियरिङ होस् या इलेक्ट्रोनिक इन्जिनियरिङ या कुनै मेकानिकल इन्जिनियरिङ, सबै इन्जिनियरिङमा चाहिँ कम्प्युटरको एकदमै युज गरिन्छ। जस्तै कुनै टाउनलाई प्लान गर्नु पऱ्यो, एउटा सिटी चाहिँ
लाई प्लान गर्नु पर्यो भने कम्प्युटरबाट डिजाइनहरू बनाइन्छ, मोडलहरू तयार गरिन्छ, इलेक्ट्रोनिकवालाले मदरबोर्ड बनाउनु पऱ्यो, कुनै सर्किट बनाउनु पऱ्यो भने कम्प्युटरको मद्दतबाट बनाइन्छ, त्यसै गरी सिभिलवालाले पुल बनाउनु पऱ्यो, घरको नक्सा बनाउनु पऱ्यो, स्काई क्राइपर भन्छ ठुलो ठुलो बिल्डिङहरूलाई चाहिँ स्काई क्राइपरहरू भन्छ, त्यसको डिजाइनहरू मोडलहरू कम्प्युटरको मद्दतबाट बनाइन्छ। त्यसरी नै मेकानिकलको फिल्डमा चाहिँ कुनै अटोमोबाइलको डिजाइन बनाउनु पऱ्यो या रकेटको, एयरप्लेनको, सिप जहाजहरूको यस्तो मोडलहरू डिजाइन बनाउनु पऱ्यो भने कम्प्युटरको मद्दत लिइन्छ। त्यसो नै 2D 3D ड्रइङ भनेर हुन्छ, ड्रइङहरू, पेन्टिङहरू, आजकल डिजिटल पेन्टिङ हुन्छ, मान्छेले हातले नबनाएर कम्प्युटरको मद्दतबाट बनायो त्यसलाई डिजिटल पेन्टिङ भन्छ। यसरी चाहिँ कम्प्युटरलाई साइन्स एन्ड इन्जिनियरिङको फिल्डमा युज गरिन्छ। यसै गरी कम्प्युटरको धेरै युज हुने अर्को फिल्ड छ अफिस अटोमेसन भनेर। तपाईँ कुनै सरकारी अफिस या प्राइभेट इन्स्टिट्युसनहरूलाई हेर्नुभएको थियो, अफिसरलाई हेर्नुभएको थियो भने त्यहाँ के हुन्थ्यो, पहिला सबै काम मान्छेले गर्नुपर्थ्यो, यस्तो ढड्डामा रिपोर्टहरू हुन्थे, केही कुरा लेख्नु पर्थ्यो, धेरै सबै कुरा अफिसमा चाहिँ त्यो काम मान्छेले गर्नुपर्थ्यो। आजकल कम्प्युटरहरू इन्ट्रोड्युस भएपछि त्यो कामहरू कम्प्युटरले गरिदिन्छ, कम्प्युटरले चाहिँ अटोमेटिकली डेटालाई स्टोर गर्ने, अपडेट गर्ने काम या डिलिट गर्नु पऱ्यो भने डिलिट गर्ने काम, यस्तो कामहरू कम्प्युटरले गरेर हुन्छ, या त्यही डेटाबाट रिपोर्टहरू जेनेरेट गर्नु पऱ्यो, रिपोर्टहरूमा अपडेट गर्नु पऱ्यो, केही मोडिफाई गर्नु पऱ्यो, चेन्ज कतै प्रेजेन्ट गर्नु पऱ्यो, देखाउनु पऱ्यो, त्यो काम चाहिँ कम्प्युटरको मद्दतबाट अटोमेटिकली भइरहेको हुन्छ। त्यही भएर यसलाई अफिस अटोमेसन भन्छ। अफिसमा चाहिँ जति पनि काम हुन्थ्यो त्यसलाई अटोमेसन बनाइन्छ कम्प्युटरको मद्दतबाट। त्यसै गरी अफिसहरूमा चाहिँ वर्ड प्याकेज सफ्टवेयर युज हुन्छ, जस्तै एमएस वर्ड छ, यस्तो कुराहरू देख्नु भएको छ अफिसमा चलाइन्छ, या पावर पोइन्ट प्रेजेन्टेसन दिनु पऱ्यो भने प्रेजेन्टेसन प्याकेज सफ्टवेयरहरू युज गरिन्छ, स्प्रेड सिट जसमा एक्सेल पर्दछ यस्तो एक्सेलहरू सफ्टवेयरहरू युज गरिन्छ, त्यसै गरी डेटाबेस सफ्टवेयर हुन्छ, डेटालाई राख्नु पऱ्यो भने कस्टमरको या भने अफिसमा जे पनि हो डेटाहरू त्यसलाई कलेक्ट गर्नु पऱ्यो भने डेटाबेस सफ्टवेयरहरू, यसरी कम्प्युटर इन्टरनेटको मद्दतबाट चाहिँ डिफ्रेन्ट कुराहरूलाई स्टोर गर्ने या मोडिफाई गर्ने, अपडेट गर्ने, यस्तो काम गरेर अफिसलाई अटोमेटिकली स्वचालित बनाउन चाहिँ सकिन्छ आजकल। अब त्यसै गरी कम्प्युटरको अलिक क्रिएटिभ अनि धेरै युज हुने क्षेत्र छ एड्स एन्ड मार्केटिङ भनेर। आजभोलि जति पनि एडहरू हुन्छन्, एडभर्टिजमेन्ट भन्छ र मार्केटिङ गरिन्छ, त्यो मार्केटिङमा चाहिँ कम्प्युटरको एकदमै धेरै युज गरिन्छ। या भन्यो भने मार्केटिङमा जो नयाँ नयाँ कन्सेप्ट हुन्छ, अलिकति युनिक खालको, अलिक क्रिएटिभ, त्यो चाहिँ आजकल कम्प्युटरबाट डिजाइन गरिन्छ या कम्प्युटरबाट डेभलप गरिन्छ। एनिमेसनवाला मार्केटिङ स्ट्रेटेजी देख्नु भएको छ होला, या त्यसरी नै एडहरू हुन्छ, मेन्टोस देख्नु भएको होला, दिमाग कि बत्ती जलायो भन्छ, केही उटपटाङ खालको हुन्छ। त्यसरी नै सिजिआई भन्छ, कम्प्युटर जेनेरेटेड इमेजेस हुन्छ, कम्प्युटर मद्दतबाट जेनेरेट गरेको त्यो एनिमेसनलाई, इमेजलाई सिजिआई भन्ने गरिन्छ। त्यसको मद्दतबाट चाहिँ मान्छेको अलिकति ब्रेन वास गर्नलाई एकदम क्रिएटिभ खालको या फरक किसिमको एडहरू बनाइन्छ, या त्यस्तै मार्केटिङ स्ट्रेटेजीहरू ल्याइन्छ। अनि सोसियल मिडिया त युज गर्नुभएको होला, सोसियल मिडियामा जनरली जो एड आउँछ नि, यस्तो एप इन्स्टल गर्नुहोस्, यस्तो किन्नुहोस्, यो दायाँ बायाँ, त्यसलाई एड भन्छ। युट्युबमा आउँछ, सबै ठाउँमा एडभर्टिजमेन्टहरू देख्नु भएको होला। त आजकल जसरी पत्रिकामा यस्तो भयो भने एड दिने चलन गइसक्यो, आजकल फेसबुकमा, युट्युबमा, जे भने सोसियल मिडियामा या इन्टरनेटमा एडहरू चलाइन्छ, त्यो चाहिँ कम्प्युटर र इन्टरनेटको मद्दतबाट सफल भयो। यो जो हामीले भर्खरै पढ्यौँ आठवटा क्षेत्रहरू, यो चाहिँ एकदमै कम्प्युटरहरूलाई युज गर्ने क्षेत्रहरू परे। तर मैले सुरुमा भनेको थिएँ कि भिडियोको कम्प्युटरलाई चाहिँ जम्मै क्षेत्रमा प्रयोग गरिन्छ आजकल। अब केही क्षेत्रहरूको बारेमा नर्मली कुरा गर, जस्तै हुनसक्छ होम भनेर, होम भने घर, घरमा चाहिँ कम्प्युटरलाई जनरली क्लासहरू जोइन गर्नलाई, केही कुरा लेख्नु पऱ्यो, डकुमेन्ट, होमवर्क, एसाइनमेन्ट बुझाउनलाई, यस्तो कामको लागि, अनि भिडियो हेर्नु पऱ्यो, केही कुरा सिक्नु पऱ्यो, या मुभी नै हेर्नु पऱ्यो पुरै फ्यामिली भने, त्यस्तो बेला कम्प्युटरलाई युजमा ल्याइन्छ, या भिडियो कल गर्नु पऱ्यो, त यो माथिकै टपिकमा आउँछ, त्यही भएर होम भनेर पनि हुनसक्छ। त्यसै गरी अर्को टपिक हुनसक्छ इन्टरटेनमेन्ट भनेर। इन्टरटेनमेन्टमा पनि कम्प्युटरहरू एकदमै धेरै युज गरिन्छ। पहिला पहिला हुन्थ्यो, हामी फिल्डमा 10-12 जम्मा भएर क्रिकेट खेल्थ्यौँ, फुटबल खेल्थ्यौँ, या कुनै गेम खेलिन्थ्यो। आजकल सबैले अनलाइन गेम खेल्छ, धेरै नै खेल्छ, त गेमिङहरू इन्टरटेनमेन्टमा पर्छ। त्यसै गरी मुभिजहरू हेर्छौँ, गीतहरू सुन्छौँ, मिमहरू हेर्छौँ, जोकहरू हेर्छौँ, कमेडी, सबै कुरा इन्टरटेनमेन्टको लागि आजकल कम्प्युटर र इन्टरनेटको सहायता लिइन्छ। त इन्टरटेनमेन्ट पनि हुनसक्छ जहाँ चाहिँ कम्प्युटरलाई एकदमै युजमा ल्याइन्छ। त्यसै गरी अर्को हुनसक्छ वेदर फोरकास्टिङ भनेर। वेदर फोरकास्टिङमा चाहिँ के हुन्छ भने माथि सेटेलाइटहरूले चाहिँ पहिलाको डेटालाई यसो समातेर एनालाइसिस गर्छ र भविष्यमा कस्तो हुने भन्ने कुरा प्रिडिक्ट गर्छ। पानी पर्ने, हावा चल्ने, के हुने, टेम्परेचर कति हाई लो हुने, हाम्रो मौसम समाचार कुल मिलाएर वातावरण कस्तो हुने भन्ने कुरा हामीलाई बताउँछ, जसले गर्दाखेरि चाहिँ हामीलाई भोलिको कामहरूलाई म्यानेज गर्नमा या सेड्युल गर्नमा मद्दत हुन्छ। त्यसमा पनि कम्प्युटरहरूलाई युजमा ल्याइन्छ। त्यसै गरी अर्को एकदमै इम्पोर्टेन्ट युज हुन्छ आर्मी या मिलिट्री सिस्टममा। त्यसमा चाहिँ देशको सुरक्षा गर्नु पऱ्यो भने डिफेन्सको लागि, अनि आर्मीले अट्याक गर्नु पऱ्यो भने मिसाइलहरू हुन्छ, प्रोग्राम्ड मिसाइल भन्छ है। त्यसमा चाहिँ के हुन्छ भने बिना मान्छेको प्लेनहरू गएर अट्याक गरेर हुन्छ है, प्रोग्राम तरिकाबाट पछाडिबाट कम्प्युटरको मद्दतबाट त्यसलाई कन्ट्रोल गरेर हुन्छ। त्यसै गरी ट्याङ्कहरू हुन्छ, बम्बरहरू, गोली हान्नेहरू, पहिलाको जस्तो फिल्डमै गएर भाला लगेर या तरबार लगेर बाण लगेर यसरी फाइट गरिन्न आजकल, त यसमा पनि कम्प्युटरको युज ल्याइन्छ। अब वार चाहिँ सकेसम्म नहुनु राम्रो, तर अब कम्प्युटरलाई युज गरिने हुनाले यसलाई पनि भन्न मिल्यो एप्लिकेसन फिल्ड कम्प्युटरको चाहिँ। त्यसै गरी अरू
सामान्य कुराहरुमा जसरी हुन्छ स्मार्ट किचनहरु हुन्छ आजकल किचनहरु अलि स्मार्ट हुन्छ कम्प्युटराइज्ड बना हुन्छ त्यसैगरी मनिटरिङको लागि सीसी क्यामेराहरु लगा हुन्छ सेक्युरिटी पर्पजको लागि जसरी थेफ्ट अलार्महरु हुन्छ चोरा आने बज्नेहरु फायर अलार्म हुन्छ यस्तो कुराहरु अनि इन्टरटेनमेन्टको लागि पनि विभिन्न तरिकाले युज गरिन्छ कम्प्युटरलाई त्यसैगरी फिल्म बन्यो त्यसलाई प्रचार प्रसार गर्नुपर्यो भने गेमको प्रचार प्रसार गर्नुपर्यो भने कम्प्युटरहरु युज गरिन्छ एउटा अर्को टर्म हुन्छ सर्च इन्जिन अप्टिमाइजेसन भनेर तपाईले के कुरा सर्च गर्नुभयो र सुरुमा के रिजल्ट आउँछ भन्ने कुरालाई पनि तलमाथि गरिन्छ या राम्रोसँग आफ्नो भिडियोलाई लेखेको कुरालाई आफूले भनेको कुरालाई माथि माथि आउने बनाउँछ अप्टिमाइजेसन गर्नु त्यो पनि कम्प्युटरको मद्दतबाट गरिन्छ अब चाहिँ लास्टको क्लोजरवाला पार्ट यदि तपाईँले भिडियोलाई यहाँसम्म हेर्नुभयो भने मैले चाहिँ कम्प्युटरलाई डिफ्रेन्ट फिल्डहरूमा कसरी युजमा ल्याइन्छ या कसरी एप्लिकेबल हुन्छ कम्प्युटर त्यहाँ अनि कम्प्युटरलाई युज गरेर कस्तो किसिमको फाइदाहरू हुन्छ भन्ने कुरालाई सिकाएँ र आई होप यदि तपाईँले भिडियोलाई यहाँसम्म हेर्नुभयो भने यो सबै कुराहरूलाई क्लियरली सिक्नुभयो होला यदि त्यस्तो भने भिडियोलाई लाइक गर्नुहोला भिडियोमा केही कमी कमजोरी छ या केही तपाईँलाई लाग्यो सुझाव सल्लाह छ या त्यस्तो केही छ भने कमेन्ट गर्नुहोला त्यस गरी यो भिडियोको जरुरत चाहिँ आफ्नो साथीहरूलाई या कसैलाई छ भने आफ्नो सोसियल मिडिया प्रोफाइलमा सेयर गर्नुहोला र अहिलेसम्म पनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब त जरुर गर्नुहोला र आजको भिडियो चाहिँ यति नै हुनेछ हामी कुनै नेक्स्ट भिडियोमा भेट्नेछौँ धन्यवाद